जय मसीह प्रभु यीशुको नाम यहाँ सबैलाई आजको यो अनलाइन सेवामा हामी भेला हुँदैछौँ उहाँको महिमा गर्नको लागि। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, हामी परमेश्वरलाई स्तुति महिमा हामी दिने नै छौँ। उहाँले भन्नुभएको छ उहाँलाई प्रेम गर्नेको निम्ति सबै कुरा भलाइकै लागि भएर आउँदछ। यसरी हामी उहाँलाई प्रेम गर्दछौँ। जस्तोसुकै अवस्थामा पनि उहाँले हामीलाई छोड्नु नै छैन, त्याग्नु नै छैन। उहाँले हाम्रो लागि भलाइ नै गर्नु नै छ। यसरी प्रिय प्रभुका जनहरू आज हामी एउटै मन भएर हाम्रो जिउँदो परमेश्वरलाई हामी उचाल्नेछौँ, महिमा दिनेछौँ। आउनुहोस् हामी यसगरी परमेश्वरसँग प्रार्थना गरौँ। हाम्रो शिरहरू झुकाएर आजको यो अनलाइन सेवा सुरुदेखि अन्तसम्म प्रभुको उपस्थितिमा यो सञ्चालन हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद दया र कृपालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले आज हामीलाई यो सुन्दर नयाँ दिन दिनुभयो। तपाईँ परमेश्वरको महिमा गर्नको लागि, तपाईँको प्रशंसा गर्नको लागि, तपाईँ परमेश्वरको कहिले पनि नटल्ने वचन सुन्नको निम्ति यो मौका हामीलाई आज दिनुभएको छ। आजको यो अनलाइन सेवालाई सुरुदेखि अन्तसम्म हाम्रो साथमा हुनुभयो असल गोठालो तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ। धन्यवाद। तपाईँले हामीलाई आज आशिषित तुल्याउनुहुनेछ। हरेक बन्धनलाई तपाईँले तोड्नुहुनेछ। आफ्नो छोराछोरीलाई छुटकारा दिनुहुनेछ। धन्यवाद परमप्रभु परमेश्वर। हाम्रो सम्पूर्ण यो भागी भागहरूलाई तपाईँको हातमा सुम्पँदै माग्दछौँ येशू ख्रीष्टको पवित्र नाममा। हामी सबैजना मिलेर 519 नम्बर भजन गाउनेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा यो भजन गाउँदै हाम्रो जिउँदो परमेश्वरलाई हामी उचाल्नेछौँ, उहाँलाई हामी महिमा दिनेछौँ। सबैले स्वर खोलेर हामी गाउनेछौँ। हामी कोही पनि मुख बन्द गरेर हामी बस्ने छैनौँ। हामी आवाज निकालेर मुख खोलेर हाम्रो परमेश्वरको निम्ति हामी गाउनेछौँ। भविष्य पनि तपाईको साथमा, वर्तमान मेरो यीशुको हातमा, भविष्य पनि तपाईको साथमा। आराधी छु, साथीमा छु, प्रभुहरूका सर्वाङ्ग मेरो
यीशुको हातमा अर्पण गर्छु धन्यवाद साथमा सर्वाङ्ग मेरो यीशुको हातमा अर्पण गर्छु धन्यवाद साथमा निश्चित छु निर्धक छु राजाहरूका राजमा निश्चित छु निर्धक छु राजाहरूका राजमा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना हालेलुया होसना यो मेरो जीवनको चाहना हालेलुया होसना हालेलुया होसन्ना हालेलुया होसन्ना महान प्रभुलाई महिमा होस् परम प्रभुलाई प्रशंसा होस् हामी सबैजनाको यही नै चाहना जीवनभरि नै भइरहन सकियोस् हालेलुया स्तुति होस् प्रभुको महिमा होस् अहिले हामी अझै हाम्रो परमेश्वरलाई स्तुति महिमा हामी दिनेछौँ गाउँदै उहाँलाई जान्छौँ तपाईँको लागि संसारमा यो भजन गाउँदै हामी उहाँलाई चाहनेछौँ उहाँले हामीलाई भन्नुभएको छ तिमी त मेरो आँखाको नानी हौ उहाँको आँखाको नानीलाई जसरी उहाँले सुरक्षा गर्नुहुन्छ हामीलाई त्यसै गरी उहाँले सुरक्षा गर्ने प्रतिज्ञा छ तपाईँको लागि संसारमा म तपाईँको आँखाको नानी तपाईँको लागि प्रेमिका म तपाईँको लागि सक्दो स्वर्ग छोडी मलाई भेट्न मृत्युलाई जित्नुभयो सदा मसँग अब म तपाईँ बिना बाँच्न सकिन येशू म तपाईँ बिना बाँच्न सकिन
तपाईँ बिना बाँच्न सक्दिनँ येशू म तपाईँ बिना बाँच्न सक्दिनँ अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू म तपाईँ बिना बाँच्न सक्दिनँ अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू म तपाईँ बिना बाँच्न सक्दिनँ अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू म तपाईँ बिना बाँच्न सक्दिनँ म तपाईँ बिना बाँच्न सक्दिनँ ओ हालेलुया येशू तपाईँ बिना हामी बाँच्न सक्दैनौँ येशू तपाईँ बिना त हामी प्रभु पानी बिनाको माछा जस्तै हुँदछौँ यो संसारमा प्रभु तपाईँ हामीलाई हर घडी हर क्षण हामीलाई चाहिन्छ प्रभु तपाईँ बिना हामी बाँच्न सक्दैनौँ येशू हालेलुया हामीलाई चाहिन्छ तपाईँको हर घडी हर क्षण तपाईँको हात समातेर तपाईँलाई पछ्याइरहन चाहन्छु येशू ओ हालेलुया ओ हालेलुया येशू अब मलाई तपाईँको नै बानी हो तपाईँ बाहेक अरू केही नचाहिँ ओ प्रभु तपाईँ सँगै बस्ने बानी तपाईँसँगै हिँड्ने बानी तपाईँसँगै खाने बानी तपाईँसँग लागेको यो बानीलाई हामी छोड्न सक्दैनौँ प्रभु अब मलाई तपाईँको नै बानी हो तपाईँ बाहेक अरू केही नचाहिने हो अब मलाई तपाईँको नै बानी हो तपाईँ बाहेक अरू केही नचाहिने हो अब तपाईँकै उपस्थितिमा रहन चाहन्छु उसको प्रेमलाई सम्झी तपाईँलाई पर्खी बस्छु अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू म तपाईँ बिना बाँच्न सक्दिनँ अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू म तपाईँ बिना बाँच्न सक्दिनँ म तपाईँ बिना बाँच्न सक्दिनँ म तपाईँ बिना बाँच्न सक्दिनँ प्रियहरू हाम्रो स्वरहरू गरेर हाम्रो परमेश्वरलाई प्रशंसा महिमा तपाईँ हाम्रो लागि वा संसारमा आउनुभयो स्वर्गबाट बोलेर आउनुभयो हाम्रो लागि आफ्नो जीवन क्रुसमा दिनुभयो हामीलाई बचाउनको लागि
जसरी भजन लेखकले उहाँको भजनमा यसरी लेख्नुभएको छ, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा, मेरो सारा अन्तस्करणले उहाँलाई प्रशंसा गर। हामी साँच्चै नै हामी प्रशंसा गरौँ, उहाँलाई प्रशंसा गरौँ, जसले हाम्रो जीवनमा सङ्गाई, जसले हाम्रो जीवनमा शान्ति, मुक्ति, ज्योति, शक्ति ल्याउँदछ, छुटकारा ल्याउँदछ। उहाँको प्रशंसा हामी गर्नेछौँ, उहाँलाई प्रशंसा हामी दिनेछौँ। प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा, मेरो सारा अन्तस्करणले प्रशंसा गर, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा। हालेलुया, प्रशंसा गर। हामी सबैले गाउँदैछौँ, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा, मेरो सारा तस्करले प्रशंसा गर, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर, प्रशंसा गर मेरो आत्मा, मेरो सारा तस्करले प्रशंसा गर, प्रशंसा गर, प्रशंसा गर मेरो आत्मा, प्रशंसा गर मेरो आत्मा, मेरो सारा तस्करले प्रशंसा गर, प्रशंसा गर मेरो आत्मा। जस्तोसुकै अवस्थामा उहाँलाई प्रशंसा गरौँ, प्रशंसा गर मेरो आत्मा, मेरो सारा तस्करले प्रशंसा गर, प्रशंसा गर। ओ प्रशंसाको योग्य येशू, प्रशंसाको योग्य येशू, ओ प्रियहरू, जस्तोसुकै तपाईँ अवस्थामा हुनुभयो, प्रभु परमेश्वरलाई प्रशंसा गरौँ, गर्नुहोस्। जसरी दुःखमा सुखमा हर घडी म परमेश्वरको प्रशंसा गर्छु भनेर भजन बाइबलको भजन लेखकले निर्णय गर्नुभएको थियो। हबकुकले पनि जस्तो सुकै अवस्था आए तापनि म परमेश्वर प्रशंसा गर्छु उहाँले भन्नुभएको थियो। चाहे मेरो गोठमा केही नलागे पनि, मेरो अन्नबालीहरू केही नहुने पनि, फल नलागे पनि म परमेश्वरमा रमाहट गर्नेछु, उहाँमा म रमाउनेछु। उहाँको प्रशंसा, उहाँको नामलाई म धन्यको भन्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा ओठमा हुनेछ उहाँले
भन्नुभयो जस्तै आज मेरो जीवनमा तपाईँ हामी सबैको जीवनबाट उहाँको प्रशंसा निरन्तर भइरहन सकोस्। सारा अन्तस्करणदेखि नै उहाँको प्रशंसा उहाँको महिमा गरिरहन सकौँ जबसम्म उहाँले हामीलाई उठाउनुहुन्न यस धरतीबाट, जबसम्म उहाँले हामीलाई लिन आउनुहुन्न। उहाँको प्रशंसा गर्दै उहाँलाई हामी पर्खिने रहनेछौँ। हालेलुया, पर्खिने रहनेछौँ। उहाँको प्रेमले, उहाँको आनन्दले, उहाँको शान्तिले भरपुर हुँदै उहाँलाई महिमा दिँदै हामी उहाँको प्रतीक्षा गर्दै हामी पर्खिरहन सक्छौँ हालेलुया, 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 येशू हालेलुया। जसरी हरिणले पानीको तृष्णा गर्दछ त्यसै गरी हाम्रो आत्माले उहाँको तृष्णा गरिरहन सकौँ। हाम्रो आत्माले उहाँ बाहेक अरू कुराको तृष्णा गर्दा कहिले पनि त्यो तृष्णा भेट्दैन। जब हामी उहाँको तृष्णा हामी गर्दछौँ अनि हाम्रो आत्माले तृप्तता पाउँदछौँ। जसरी हरिणले पानी खोज्दछ, मेरो प्राणले तपाईँले खोज्दछ। रात दिन तपाईँको निम्ति दीर्घाउँदछ। जसरी हरिणले पानी खोज्दछ, मेरो प्राणले तपाईँलाई खोज्दछ प्रभु। रात दिन तपाईँकै निम्ति तिर्खाउँछु अनि तपाईँको प्रेमले भर्नु, तपाईँको प्रेमले भर्नु, तपाईँको प्रेम पोखिने गरी भरिदिनुहोस् येशू।
तपाईको प्रेमले क्षमा दिन सक्छ। तपाईको प्रेमले शत्रुलाई पनि प्रेम गर्न सक्छ। तपाईको प्रेम अचम्मको त्यो प्रेम, तपाईको प्रेम, तपाईको प्रेम बिना रित्तो छ, तपाईको प्रेम बिना खाली छ प्रभु। ओ प्रभु येशू, तपाईको प्रेम, तपाईको प्रेम, प्रियहरू तपाईको हृदयमा छ प्रभुको प्रेम छ कि छैन? अन्तको दिनहरूमा प्रेम सेलाएर जानेछ प्रभुले भन्नुभयो। आज हाम्रो हृदयमा प्रभुको प्रेमले भरिरहन आवश्यक छ। जब हामी खाली हुन्छौँ फेरि प्रभुका हामी जाने पर्ने। प्रभु जिउँदो पानीको खोला हुनुहुन्छ, कहिले नसुक्ने मूल हुनुहुन्छ तपाईँ र मेरो। आज तपाईँको हृदयमा प्रेम सकिएको छ, कोही प्रति तपाईँ क्षमा दिन सक्नु भएको छ, तपाईँ हृदय चोटहरूले भरेको छ भने आज त प्रभुको प्रेमले आज तपाईँलाई निको पार्न चाहनुहुन्छ। प्रभुको प्रेमले तपाईँलाई आज स्वतन्त्र दिन चाहनुहुन्छ। प्रभुको प्रेमलाई हेरौँ, क्रुसमा टाँगिनु भएको यीशुलाई हेरौँ अनि उहाँलाई आराधना गरौँ। उहाँ आज क्रुसमा आउनुहुन्न, तर आजबाट 2000 वर्ष हाम्रो लागि क्रुसमा जानुभएको थियो। आज उहाँ स्वर्गको सिंहासनमा हुनुहुन्छ। उहाँलाई आराधना गरौँ, उहाँलाई आराधना गरौँ। हाम्रो बिचमा प्रभु हुनुहुन्छ, उहाँलाई हामी आराधना गरौँ। आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। अब म गर्दछु येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्।
हामी घट्नु आवश्यक छ। तपाईँ हाम्रो जीवनमा बढ्न आवश्यक छ प्रभु। हाम्रो जीवनमा तपाईँ बढ्नुहोस्, बढ्नुहोस्। ओ परमेश्वर, सधैँ तपाईँलाई आराधना गर्नुहोस्। दुःख सुख हरेक परिस्थितिहरूमा, घाम छायाहरूमा, हरेक परिस्थितिहरूमा तपाईँ परमेश्वरलाई आराधना गर्ने, तपाईँलाई नै खोज्ने, तपाईँकै हात समातेर हिँड्ने छोराछोरी हुन सकौँ। तपाईँदेखि टाढा होइन, तपाईँको नजिक, तपाईँसँगै बस्ने प्रिय त्यो छोराछोरी हामी हुन चाहन्छौँ। धन्यवाद प्यारो प्रभु, तपाईँ परमेश्वरको त्यो किलाले रोपिएको, किलाले छिडेको त्यो हात निरन्तर समात्नलाई अनि तपाईँलाई पछ्याइरहनलाई यो संसारको यो भिडमा, यो समस्याको बीचमा प्रभु, यो आँधी बेरीहरूमा प्रभु तपाईँलाई समात्न, तपाईँलाई पछ्याइरहन त्यो सामर्थ्य हामीलाई दिनुहोस्। धन्यवाद प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बाँकी रहल भागहरूलाई हामी तपाईँको हातमा सुम्पिन्छौँ। धन्यवाद प्रभु, जुन वचन आज हाम्रो माझमा बोल्दै हुनुहुन्छ त्यो वचनलाई मनमा राख्न तपाईँले कृपा गर्नुहोस् र त्यस वचन अनुसार जिउने सामर्थ्य हामीलाई दिनुहोस् प्रभु। धन्यवाद। हाम्रो बाँकी सेवाको भागहरूलाई हामी तपाईँकै हातमा सुम्पँदै माग्छौँ। हामीलाई प्रेम गर्नु नि प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह छ। र विशेष गरी आज हामी यो साप्ताहिक सङ्गति, शनिबारको साप्ताहिक सङ्गतिमा यसरी अनलाइन सेवा सङ्गतिमा हामी सहभागी भइराखेका छौँ र हामीले परमेश्वरको हैन आराधना, स्तुति, प्रशंसा हामीले गरिसकेका छौँ र अहिले हामी परमेश्वरको वचनबाट हामी सुन्न गइराखेका छौँ। र यो विशेष विषम परिस्थिति जुन सिर्जना भएको छ हैन कोभिडको कारण, अहिले हामी यहाँ एउटा लकडाउनको स्थितिमा छौँ र यो स्थितिबाट है हामीले आफ्नो घरमा बसेर हैन आफ्नो ठाउँमा बसेर यसरी अनलाइन मार्फत सङ्गति हामीले गर्ने अवसर पाइराखेका छौँ र यो हाम्रो लागि यो सङ्गति गर्न पाउनु खुसीको कुरा भएको छ। र अहिले हामी आजको यस सङ्गतिमा मत्तीको 5:3 है बाट परमेश्वरको वचनबाट केही सन्देश हेर्न गइराखेका छौँ। र तपाईँको धर्मशास्त्र बाइबल छ भने मत्ती 5:3 लाई तपाईँले पल्टाउन सक्नुहुन्छ। र मत्ती 5:3 मा यस्तो लेखेको छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो है। यो चाहिँ मत्तीको 5:3 मा चाहिँ यस्तो लेखेको छ। सो जब येशूमा चाहिँ येशूले चाहिँ जब एउटा डाँडामा जानुभयो हैन, अनि उहाँका चेलाहरू र मानिसहरूको भिडहरू चाहिँ येशूको पछि लागेर आएका थिए है। र जुन पद हामीले पढिराखेका छौँ यो पद चाहिँ येशूले भिडलाई डाँडामा दिनुभएको उपदेशको खण्डबाट लिएको एउटा पद हो है। अनि येशूले त्यस बेला त्यो भिडहरू जो येशूको पछि आएका थिए त्यो भिडहरूलाई चाहिँ उहाँले शिक्षा दिनुभयो। येशूले भिडहरूलाई डाँडामा दिएको उपदेश अथवा शिक्षा भएकोले
यसलाई डाँडाको उपदेश भनेर पनि भनिएको छ। र यहाँ धन्य आत्मामा दीन हुनेहरू भनेर येशूले आफ्नो शिक्षा सिकाइ अथवा उहाँले चाहिँ त्यो शिक्षा त्यो भिडहरूलाई जुन शिक्षा दिनुभयो त्यो शिक्षा चाहिँ त्यस प्रकारले सुरु गर्नुभएको हामीले देख्दछौँ है। र येशूले धन्य भनेर भन्नुभयो है। र धन्य है, धन्य जो आत्मामा दीन छन् अथवा जो धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। मत्ती 5:3 र यो धन्य शब्द एकदमै चाहिँ आशिषित भएको कुरासित जोडिएको छ है। धन्य भनेको चाहिँ आशिषित है एउटा भएको कुरासित जोडिएको छ। र त्यो मानिस धन्यको हुन्छ, त्यो मानिस आशिषित हुन्छ भनेर त्यहाँ भनिएको छ। र कस्तो मानिस धन्यको हुन्छ, कस्तो मानिस आशिषित हुन्छ र कस्तो मानिस त्यो धन्यको हुन्छ त? येशूले यहाँ भन्नुभयो आत्मा दीन हुनेहरू चाहिँ धन्यका हुन्। र जब तपाईँ र म आत्मामा दीन हुन्छौँ र त्यो आत्मामा दीन हुनेहरू चाहिँ परमेश्वरमा आशिषित व्यक्तिहरू हुन्, परमेश्वरमा धन्यका व्यक्तिहरू हुन् है। त्यसकारण तपाईँ र म पनि आज येशूले जुन किसिमले डाँडाको उपदेशमा दिनुभएको थियो, भन्नुभएको थियो र उहाँले धन्यको भनेर भन्नुभयो, आशिषित मानिसहरू भनेर भन्नुभयो। र हामी प्रभुमा विश्वास गर्ने मानिस भएको कारण हामी परमेश्वरमा धन्यको व्यक्ति बन्नुपर्छ, परमेश्वरमा हामी आशिषित व्यक्ति बन्नुपर्छ है। अनि यहाँ कस्तो मान्छे धन्यको हुन्छन्, कस्तो मान्छे आशिषित हुन्छन् भन्दाखेरि यहाँ चाहिँ आत्मामा दीन हुनेहरू है चाहिँ आशिषित अथवा धन्यका मानिसहरू हो भनेर भनेको छ। र यो आत्मामा दीन हुने है, आत्मामा दीन हुनेहरू भनेको चाहिँ के हो है? सत्य कुराको आज्ञा पालन गर्न सक्ने, परमेश्वरको लागि आफैलाई अलग पार्ने मानिसहरू, अर्थात् परमेश्वरको कुरालाई नम्रताको साथ खोजी गर्ने होइन। परमेश्वरको सत्य कुरालाई बुझेपछि त्यसको तुरुन्तै आज्ञा पालन गर्नेहरू चाहिँ है आत्मामा दीन हुने मानिसहरूको सङ्केत हो होइन। त्यसकारण आत्मामा दीन हुने भनेको के त होइन? परमेश्वरको कुरालाई नम्रताका साथ लिने, परमेश्वरको लागि आफैलाई अलग पार्ने मानिसहरू, सत्य कुराको आज्ञा पालन गर्नेहरू, परमेश्वरको है खोजी गर्ने र परमेश्वरको सत्य कुरालाई बुझेपछि त्यसको तुरुन्तै आज्ञा पालन गर्ने मानिसहरू आत्मामा दीन हुने मानिसहरू हुन् होइन। र आत्मामा दीन हुनेहरू परमेश्वरको भय मान्ने, नम्रतामा जिउने मानिसहरू हुन् है। आत्मामा दीन हुनेहरू अथवा परमेश्वरको भय मान्ने, नम्रतामा जिउने मानिसहरू हुन् आत्मामा दीन हुनेहरू भनेको होइन। र यहाँ के भन्छ त? ग्रिक शब्द पटोकोस भनेको छ है। त्यो ग्रिक शब्द पटोकोसको अर्थ होइन एउटा पोर भनेको छ अङ्ग्रेजीमा है। पोर ग्रिकमा चाहिँ पटोकोस भन्छ र बोथ मिन पोर इन अ जेनरल सेन्स। दुईटै ग्रिक शब्द, इङ्ग्लिस शब्द, अब त्यसको दुईटै अर्थ चाहिँ के हो त भन्दाखेरि ग्रिक शब्द पटोकोसको अर्थ दीन, गरिब, दुखी जस्ता अर्थ लाग्दछन्। र अति नै दीनको अर्थ चाहिँ त्यस मानिसको उसको सीमाहरू हुन् र उसलाई सहायता, मद्दतको आवश्यकता र खाँचो हुन्छ भन्ने कुरासँग जोडिएको छ। र त्यो एकदम अङ्ग्रेजीमा पुवर भन्ने शब्द त चलाएको छैन त, ग्रिकमा चाहिँ पटोकोस भन्ने शब्द चलाएको छ र नेपालीमा त्यसलाई दीन, गरिब, दुखी जस्ता अर्थ लाग्छन् नेपालीमा चाहिँ। र अति नै दिनको अर्थ त्यसको मानिसको चाहिँ एउटा लिमिटेसन छ। त्यो लिमिटेसन भन्दा उसले धान्न सक्दैन, त्यो सिमाना भन्दा ऊ अगाडि आफैले त्यो वहन गर्न सक्दैन। उसलाई कसैको सहायता चाहिन्छ, कसैलाई मद्दत चाहिन्छ, कसैको चाहिँ उसको सहायता र मद्दतको आवश्यकता र खाँचो हुन्छ भन्ने कुरा चाहिँ हो त्यो होइन। र आत्मामा दीन हुनेहरू भन्ने कुराको चाहिँ परिभाषा हेर्दा यस्तो देखिन्छ है। आत्मामा दीन हुने भनेको के त? यसको डेफिनेसन के हो, यसको परिभाषा के हो है? र
आत्मामा दीन हुनेहरू भनेको चाहिँ विश्वासमा कमजोर गुण भएको भन्ने होइन है, तर ख्रीष्ट बिना आत्मिक शक्तिहीनता र कमजोर हुनु र आत्मिक टाट पल्टिनु हो भन्ने कुरा स्वीकार गर्नु हो है। आफ्नो आत्मिक खाँचोको महसुस गर्नु हो भनेपछि आत्मामा दीन हुनेहरू भनेको चाहिँ के त? यसको परिभाषा के हो? आत्मामा दीन हुनेहरू भनेको चाहिँ विश्वासमा कमजोर गुण भन्ने कुरा होइन, विश्वासमा दुर्बल भन्ने कुरा होइन, तर ख्रीष्ट बिना आत्मिक शक्तिहीनता र कमजोर हुनु र आत्मिक टाट पल्टिनु भन्ने कुरा हो, स्वीकार गर्नु हो। हामी ख्रीष्ट बिना होइन आत्मिक एउटा शक्तिहीनता कमजोर हुन्छौँ र हाम्रो आत्मिक टाट पल्टिने अवस्था आउँछ। आफ्नो आत्मिक खाँचो चाहिँ हामीले महसुस गर्नुपर्छ भन्ने कुरा हो है। निश्चय पनि हामी आत्मिक रूपमा खाँचोमा आवश्यकतामा हुन्छौँ होइन, आत्मिक रूपमा हामीलाई खाँचोमा हुन्छौँ, आवश्यकतामा हुन्छौँ, आत्मिक दीनतामा हुन्छौँ, आत्मिक दरिद्रतामा हुन्छौँ है। त्यसकारण हामीले आत्मामा दीन भनेको के त भन्दाखेरि आत्मामा दीन हुनु भनेको चाहिँ हामी ख्रीष्ट बिना हामी रित्तो छौँ, ख्रीष्ट बिना हामी केही गर्न सक्दैनौँ, ख्रीष्ट बिना हामी चाहिँ होइन अभावमा छौँ, ख्रीष्ट बिना हामी चाहिँ हाम्रो आत्मिक जीवन रित्तो छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। आत्मिक दीनतामा हामी हुन्छौँ, आत्मिक दरिद्रतामा हुन्छौँ ख्रीष्ट बिना, ख्रीष्टको खाँचो पर्छ भन्ने कुरा हो प्रियहरू है। त्यसकारण हामीले यो कुरालाई मनन गर्नु, यो कुरालाई बुझ्नु, यो कुरालाई जान्नु आवश्यक छ है। धन्य आत्मामा दीन हुनेहरू भनेर येशूले डाँडाको उपदेशमा भन्नुभयो होइन। र मोहम्मद अली एकजना यस्तो व्यक्ति थिए, एक समय विश्व बक्सिङमा चाहिँ नाम कमाएका व्यक्ति थिए है, बक्सिङ खेलाडी हो मोहम्मद अली भनेको। तपाईँ कतिजनाले सुन्नुभएको होला मोहम्मद अलीको नाम होइन। र यो व्यक्ति चाहिँ विश्व बक्सिङमा नाम कमाएका व्यक्ति थिए उनको समयकालमा होइन। र एक दिन मोहम्मद अली यो विश्व प्रख्यात एउटा प्रसिद्ध बक्सिङ खेलाडी होइन, ऊ चाहिँ यात्रामा जाँदा हवाई जहाजमा चढेर यात्रा गरिराखेका थिए। अनि हवाई जहाजमा बसिसकेपछि हवाई जहाज उड्न लागेको समयमा उसलाई त्यो एयर होस्टेसले पेटी कस्नको निम्ति अनुरोध गरेका थिए। सबैलाई भने है त्यो जो हवाई जहाजमा यात्रा गर्छ, हवाई जहाज उड्ने बेला हवाई जहाज त्यो बिचतिर केही मौसम गडबडी भएर अलिकति प्लेन हल्लिँदाखेरि अनि अथवा हवाई जहाज झर्ने बेला चाहिँ त्यहाँको एयर होस्टेज स्टाफहरूले आफ्नो सिटमा भएको पेटी कस्नु अथवा पेटी बाँध्नु भनेर आदेश दिने गर्छन्। र हवाई जहाजमा बसिसकेपछि मोहम्मद अली है चाहिँ त्यो प्लेन उड्न लागेको समयमा उनलाई एयर होस्टेजले पेटी कस्नको निम्ति अनुरोध गरेका थिए। तर उनले म जस्तो बलशाली मानिसलाई, मोहम्मद अलीले के भने म जस्तो बलशाली मानिसलाई के को पेटी कस्नु आवश्यकता छ र, पर्दैन भनेर उनले भने। अनि उनलाई जवाफमा एयर होस्टेसले भनेका छन्, तपाईँ जस्तो बलशाली मानिसलाई त उड्नको लागि पनि हवाई जहाज नचाहिनु पर्ने, किन यहाँ बसेको त, आफै उडेर भइगयो नि होइन, खुरुक्कै पेटी कस्नु भनेर आदेश दिए। अनि पछि मोहम्मद अलीले आफ्नो सिटमा भएको कम्बरको पेटी कसेर बसे। आज हामी के देख्छौँ यो घटनाबाट भन्दाखेरि कुनै पनि मानिसहरू सबै कुरामा पूर्णता छैनन् होइन, कुनै न कुनै कुरामा पक्कै कमी कमजोरीहरू छन्, दिन छन्। यसमा कुनै न कुनै कुराको सहायता लिन, मद्दत लिन आवश्यक पर्दछ है। यसै गरी हामी आत्मामा पनि परमेश्वरको आवश्यकता पर्दछ होइन। आत्मामा दिन हुनेहरूको लागि परमेश्वरमा सहायता चाहिन्छ। हामी परमेश्वर बिना रित्तो हुन्छौँ होइन, हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ होइन। कति मान्छेले है आफ्नो बलको घमण्ड गर्न सक्छन्, कति मान्छेले आफ्नो ज्ञानको घमण्ड गर्न सक्छन्, कति मान्छेले आफूमा भएको धन सम्पत्तिमा घमण्ड गर्न सक्दछन् होइन। तर यी सबै कुराले चाहिँ पूर्णता हुँदैन। परमेश्वर बिना मानिसको जीवन चाहिँ पूर्ण हुन सक्दैन।
यस्तो पनि समय आउँछ, कति समय मानिसले उसको धन सम्पत्तिले उसलाई बचाउन सक्दैन, उसको बलले उसलाई पर्याप्त हुन सक्दैन, उसको शक्ति र ज्ञानले उसलाई पर्याप्त हुन सक्दैन, होइन? सबै कुरा मान्छेलाई कुनै न कुनै कुराको के छ, कमजोरी छ, सहायता चाहिन्छ, मद्दत चाहिन्छ। आत्मामा दीन हुनेहरूको लागि परमेश्वरमा सहायता चाहिन्छ। हामी परमेश्वर बिना रित्तो हुन्छौँ, हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ भन्ने कुरा हो प्रियहरू, होइन? त्यस कारणले गर्दाखेरि हामी तपाईँमा भएको बलमा, तपाईँको भएको घमण्डमा, भनौँ न घमण्ड गर्नु, तपाईँमा भएको चाहिँ त्यो धन सम्पत्तिको कुरामा, तपाईँमा भएको चाहिँ ज्ञान बुद्धिका कुराहरूमा तपाईँ घमण्ड गर्नु आवश्यक छैन। हामी मानिस जाति कुनै पनि कुरामा पूर्ण छैनौँ। त्यसकारण परमेश्वरको सहायता चाहिन्छ हामीलाई। हामी परमेश्वरको चरणमा आउनु पर्दछ, उहाँको अगुवाई, उहाँको सहायताको, उहाँको निर्देशन मान्नु पर्दछ, होइन? उहाँको निर्देशन मान्नु पर्दछ। सबै मानिस सबै कुरामा परिपूर्णता छैनन्, होइन? र येशूले एक समय लुका 18:9-14 एउटा दृष्टान्त भन्नुभएको थियो। यस खण्डमा एकजना फरिसी र एकजना कर उठाउने मानिसहरू, होइन, मानिस मन्दिरमा प्रार्थना गर्न गएका थिए, होइन? अनि फरिसीले चाहिँ मनमा नै यसरी प्रार्थना गर्यो, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, बेविचारी अथवा यो कर उठाउने जस्तो पनि छैन भनेर उसले प्रार्थना गरेको थियो, होइन? तर कर उठाउने पनि त्यहाँ गएको थियो प्रार्थना गर्नु। अनि कर उठाउने चाहिँ टाढैबाट उभिएर स्वर्गतिर आँखा पनि नउठाई आफ्नो छाती पिट्दै, हे परमेश्वर, म पापीमाथि दया देखाउनुहोस् भनेर पश्चाताप हृदय लिएर, दीन हृदय लिएर, होइन, एउटा आफूमा त्यो रित्तो महसुस गरेर उनले प्रार्थना गरेका थिए। फरिसीले आफू सबै कुरामा पूर्णता भएको, सबै कुरामा चाहिँ असल भएको, कुनै पनि गल्ती नगरेको, अनि कर उठाउने जस्तो पनि नभएको कुरा भनेर घमण्ड गर्दै प्रार्थना गर्यो। ऊ आफैले आफैलाई स्वधर्मी, म सबै ठिक छु, म जस्तो कोही छैन, त्यो कर उठाउने जस्तो पनि म छैन भन्ने किसिमको चाहिँ एउटा प्रार्थना फरिसीले चढायो, है? तर कर उठाउनेले चाहिँ त्यसो गरेन। फरिसीले चाहिँ एउटा घमण्डको कारण, आफूमा भएको कुराको घमण्ड गरेका थिए। उसले परमेश्वरको सहायता, परमेश्वरको खाँचो, मद्दत, परमेश्वरको मद्दतको खाँचो भन्दा पनि उसले गरेका असल कुराहरू, फस्रा कुरामा पो घमण्ड गरिरहेको थियो त्यो फरिसी। तर कर उठाउनेमा त्यस्तो व्यवहार, त्यस्तो प्रकारको विचार थिएन। उनमा एउटा आत्मामा दीन भएर आएका थिए त्यो कर उठाउने, आत्मिक रूपमा एउटा दरिद्र बनेर आएका थिए। प्रभुमा केही पनि होइन। उनले आफ्नो आँखा स्वर्गतिर माथितिर उठाउने दुस्साहस पनि गरेनन्। उनले पश्चाताप गरे, म कमजोर छु, म दुर्बल छु, म पापी छु, म पापीमाथि दया देखाउनुहोस्, मलाई तपाईँले मद्दत गर्नुहोस्। एउटा दीन आत्मामा त्यो दीन हृदय लिएर, दीन अवस्था भएर आए। उनमा परमेश्वरमा पूर्ण भरोसा राखेका थिए र उनले परमेश्वरमा पूर्ण पश्चाताप पनि गरेका थिए। उनी नम्र भएर परमेश्वरको चरणमा आए। तर फरिसी घमण्डी बनेर परमेश्वरको चरणमा गए। यसरी परमेश्वरले कर उठाउनेको प्रार्थना सुन्नुभयो, फरिसीको प्रार्थना सुनाइ भएन। फरिसीले चाहिँ आफूमा फस्रो घमण्ड देखाएर आएका थिए, होइन? सबै कुरा म जान्दछु, मलाई केही कुराको खाँचो छैन, म सबै कुरा म पूर्ण छु भन्ने हिसाबले आएका थिए। तर कर उठाउने चाहिँ आत्मामा दीन भएर आएका थिए। र अन्ततः परमेश्वरले त्यो कर उठाउने व्यक्तिको प्रार्थना सुन्नुभयो भनेर त्यहाँ बताइएको छ। फरिसीले आत्मिक घमण्ड गरे, आत्मिकै रूपमा एक किसिमको घमण्ड गरेका छन् फरिसीले। तर कर उठाउने चाहिँ नम्र बनेका छन्। आज हामी फरिसी जस्ता कति विश्वासीहरू, कति मानिसहरू आत्मिकी घमण्डी बनेका छौँ।
या कर उठाउने जस्तो विनम्र? प्रश्न चिन्ह हो यो। फरिसी जस्तै हामी आत्मिकी घमण्डमा हामी गर्छौँ है, सबै कुरा जान्ने, सबै कुरा बुझ्ने, मलाई परमेश्वरको कसैको सल्लाह चाहिँदैन, अथवा परमेश्वरको पनि चाहिँदैन, अथवा मानिसको पनि चाहिँदैन, मलाई कसैको सल्लाह सुझाव केही चाहिँदैन भन्ने कुराहरू, म ठिक छु भन्ने कुराहरू गर्छन्। यो फरिसीले पनि आत्मिकी घमण्ड गरे अनि उनले है आफूलाई सबै कुरा ठिक भएको ठाने। तर कर उठाउने चाहिँ विनम्र हृदय लिएर आए, आत्मा दीन भएर आए। हामी कर उठाउने जस्तो विनम्र बन्नु पर्दछ। आत्मामा दीन हुनेहरू धन्यका हुन् भनेर येशूले भन्नुभयो मत्ती 5:3। तिनीहरूमा परमेश्वरमा आशिषित हुन्छन् तिनीहरू चाहिँ जो आत्मामा दीनहरू हुन्छन्। कर उठाउने परमेश्वरमा आशिषित बन्यो, उसको प्रार्थनाको सुनवाई भयो, किनभने ऊ आत्मामा दीन भएर परमेश्वरको नजिक आए। प्रियहरू, आज आत्मामा दीन बन्नुभएको छ या तपाईँ घमण्डी भएर जिउनु भएको छ? घमण्डले जहिले पनि मानिसलाई पतन गराउँछ। घमण्डले जहिले पनि मानिसलाई परमेश्वरबाट टाढा बनाउँछ। घमण्डले जहिले पनि मानिसलाई विनाशतिर लैजान्छ। प्रियहरू, हामी घमण्डमा होइन, विनम्रतामा आत्मामा दीन भएर परमेश्वरको चरणमा आउनुपर्छ। हामी आफैमा सबै कुरामा पूर्णता छैनौँ। कुनै न कुनै कुरामा चाहिँ हामी कमजोरी छौँ। हामीलाई आत्मिक सहायता चाहिन्छ, हामीलाई परमेश्वरको मद्दत चाहिन्छ। प्रियहरू, होइन, तपाईँ र मलाई परमेश्वरको सहायता चाहिन्छ, हामीलाई आत्मिक सहायता चाहिन्छ। होइन, कर उठाउने जस्तो हामी परमेश्वरमा पूर्ण रूपमा भर पर्नु पर्दछ। त्यो कर उठाउने मानिस जसरी परमेश्वरमा भर परे, परमेश्वरमा भरोसा राखे, आफ्नो दुर्बलताहरू लिएर आए, आफ्नो पापको पश्चाताप गरे, आफ्नो कमी कमजोरीलाई सच्याउने एउटा प्रयत्न गरे, अनि परमेश्वरले त्यो कर उठाउनेको प्रार्थना सुन्नुभयो। प्रियहरू, यसो हुन सक्यो भने, कर उठाउने जस्तै विनम्र भएर हामी परमेश्वर आउन सक्यौँ भने, परमेश्वरमा फर्किन सक्यौँ भने, बल्ल हामी परमेश्वरमा धन्यको मानिस बन्न सक्छौँ। परमेश्वरमा तपाईँ र म आशिषित मानिस बन्न सक्छौँ। हामी केवल आत्मिक खाँचोमा मात्र होइन, हामी एक प्रकारले आत्मिकी दरिद्रता होइन, आत्मिकी कमजोर भएकोले नै ख्रीष्टको सहायता हामीलाई चाहिन्छ। हो, हामीलाई ख्रीष्टको सहायता चाहिन्छ। हामीलाई उहाँको आशिष, उहाँको अगुवाई चाहिन्छ। हो, हामीलाई उहाँको आशिष चाहिन्छ, हामीलाई उहाँको अगुवाई चाहिन्छ, उहाँको सहायता चाहिन्छ, हामीलाई उहाँको मद्दत चाहिन्छ। रोमी 5:8ले भने जस्तै परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति हाम्रो लागि बलिदान हुनुभयो। प्रियहरू, हामी पापी थियौँ, हो कि होइन? हामी अधर्मी थियौँ, यसैको लागि ख्रीष्ट मर्नुभयो, अनि उहाँले उहाँको अनुग्रह यसमा प्रकट गर्नुभयो। होइन, हामी पापको दलदली हिलोमा डुबिरहेका थियौँ, होइन, हामी आफै यसबाट मुक्त हुन सकेका थिएनौँ। हामी सहायताविहीन अवस्थामा रहेको बेला ख्रीष्ट हाम्रो उद्धार, मुक्ति र छुटकारा दिनलाई उहाँ बलिदान हुनुभयो। क्रुसमा उहाँले आफ्नो जीवन बलिदान दिनुभयो। हामी आत्मिक रूपमा होइन समस्याग्रस्त थियौँ, हामी आत्मिक रूपमा गरिब थियौँ, आत्मिक रूपमा हामी दरिद्र थियौँ, आत्मिक रूपमा हामी दीन थियौँ, हामी आत्मिक रूपमा कमजोर थियौँ। यसै कारण त हामीलाई परमेश्वरले अनुग्रह, दया र कृपाको खाँचो थियो र परमेश्वरले हामीलाई त्यो कुरा आवश्यक छ भने जान्नुहुन्थ्यो, अनि यो कुरा हामीलाई जहिले पनि चाहिन्छ र यो कुराको खाँचो हुन्छ। कहिले कहिले मात्रै हुने कुरा होइन, जहिले पनि हामीलाई यो कुरा चाहिन्छ। आज
संसारमा मानिसहरूले मानिसको बाहिरी रूप, लवाई खुवाई अनि उसको बाहिरी हावभावको कुरालाई हेरी निष्कर्ष निकाल्ने काम गर्दछन्, हैन? बाहिरी रूपको विश्लेषण गर्छन्, उसको लवाई खुवाई हेर्छन्, उसको बोलाइ हेर्छन्। तर मुख्य कुरा चाहिँ यो कि परमेश्वरले मानिसको भित्री भाग, हृदयलाई हेर्नुहुन्छ अनि उहाँले हाम्रो आत्मिकी जीवन असल भएको चाहनुहुन्छ। बाहिर हाम्रो कस्तो छ भन्ने कुरा होइन, हाम्रो हृदय कस्तो छ भन्ने कुराले ठुलो महत्त्व राख्छ। हाम्रो विचार कस्तो छ भन्ने कुराले ठुलो महत्त्व राख्छ। हाम्रो आत्मिकी जीवन कस्तो छ भन्ने कुराले ठुलो महत्त्व राख्छ। भक्तिको भेष लिने तर परमेश्वरको शक्तिलाई इन्कार गर्ने भन्ने कुरा होइन। हामी चाहिँ आत्मिकी जीवनमा परमेश्वरले असल भएको चाहनुहुन्छ। आत्मामा दीन हुनेहरू धन्यको हुन् भनेर येशूले भन्नुभयो। अथवा अर्थात् यिनीहरू एउटा परमेश्वरमा आशिषित मानिसहरू हुन् भनेर भनिएको छ। स्वर्गको राज्य यिनीहरूको हो भनेर येशूले डाँडाको उपदेशमा भन्नुभयो, होइन? परमेश्वरको राज्यको मानिसहरू हामी हौँ। हामी परमेश्वरको सन्तानहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ, होइन? किनकि परमेश्वरले भन्नुभयो कि स्वर्गको राज्य तिमीहरूकै हो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूकै हो। परमेश्वरको स्वर्गीय राज्यमा हुनु भनेको पक्कै पनि आशिषित मानिस हुनु हो, होइन? परमेश्वरको राज्यमा रहनु, परमेश्वरको, होइन, एउटा धार्मिकतामा जिउनु, परमेश्वरमा हुनु भनेको चाहिँ पक्कै पनि आशिषित मानिस हुनु भनेको हो, होइन? पक्कै पनि धन्यको मानिस हुनु हो। परमेश्वरको राज्यमा हुनु, होइन, भनेको चाहिँ उहाँको अधिकार र छत्र छायामा रहनु हो र उहाँको शक्ति र सुरक्षामा रहनु हो। जब हामी परमेश्वरको राज्यमा रहन्छौँ, होइन, अनि जब हामी परमेश्वरको राज्यमा रहन्छौँ र परमेश्वरको राज्यमा हुन्छौँ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। जब तपाईँ र म परमेश्वरको राज्यमा हुन्छौँ, जब तपाईँ र म परमेश्वरको राज्यमा हामी आफूलाई राख्छौँ, उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। परमेश्वरले हेर्नुहुन्छ, उहाँले हाम्रो सरोकार गर्नुहुन्छ। जे कुरा तपाईँ गर्न सक्नुहुन्न, होइन, जे कुरा तपाईँ गर्न सक्नुहुन्न, उहाँले तपाईँको निम्ति यो काम गर्नुहुन्छ। यो काम उहाँ गर्न सक्नुहुन्छ। जे कुरा तपाईँ गर्न सक्नुहुन्न, त्यो कुरा गर्नको लागि उहाँले तपाईँलाई सामर्थ्य दिनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। त्यो उहाँको सामर्थ्यद्वारा हामी उहाँले राख्नुभएको काम हामीले पुरा गर्न सक्छौँ। त्यसकारण परमेश्वरमा हाम्रो चाहिँ एउटा चूर्ण हृदय हुनु पर्यो। चूर्ण हृदय हुनु पर्यो। परमेश्वरमा नम्र हुनु पर्यो, होइन? परमेश्वरमा नम्र हुनु पर्यो। यदि हामी आत्मामा दीन हुनुको साटो, होइन, घमण्डी बन्छौँ भने परमेश्वरसित हाम्रो सम्बन्ध ठिक छैन भने हामी कसरी आशिषित बन्न सक्छौँ, होइन? यदि हामी आत्मामा दीन हुनुको साटो घमण्डी बन्छौँ भने, है, परमेश्वरमा हामी दीन हुनुपर्ने, नम्रता हुनुपर्ने, होइन? एउटा प्रभु म चाहिँ तपाईँ बिना रित्तो छु, म केही गर्न सक्दिनँ भन्ने किसिमको एउटा, होइन, आफूमा आफ्नो दुर्बलतालाई, होइन, महसुस गरी हामीले परमेश्वरमा आउने हो भनेदेखि, है, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। तर त्यसको साटो घमण्डी गर्ने, होइन, परमेश्वरसित हाम्रो सम्बन्ध ठिक छैन भने हामी कसरी आशिषित बन्न सक्छौँ? हामी आशिषित मानिस बन्नै सक्दैनौँ। हामी परमेश्वरमा पूर्ण रूपमा विनम्र भएर उहाँको चरणमा जानु आवश्यक छ, होइन? परमेश्वरको चरणमा तपाईँ र म पूर्ण भएर, विनम्र भएर, पूर्ण रूपमा उहाँको चरणमा जानु आवश्यक छ, है? तपाईँको, होइन, आत्मिकी घमण्ड, पाप, अधर्म सबै हटाएर
रित्तो बनाउनु आवश्यक छ। जुन पाप, जुन घमण्ड छ, होइन, जुन अधर्म छ, यी सबै कुरा हटाउनु पर्यो, रित्तो बनाउनु पर्यो। म त प्रभु केवल रित्तो छु, आउनुहोस्, ममा बास गर्नुहोस्। प्रभुलाई हामीले निमन्त्रणा गर्नु पर्यो अनि परमेश्वरको सहायता माग्नु अनि उहाँको काम तपाईँको जीवनमा हुनु अति महत्त्वपूर्ण कुरा हो। हामी हरेकले परमेश्वरको सहायता माग्नुपर्छ, होइन? हामी हरेकले परमेश्वरको मद्दत माग्नुपर्छ, हामी हरेकले परमेश्वरको अगुवाई माग्नुपर्छ, ताकि होइन हामीमा परमेश्वरको काम, परमेश्वरमा आशिष बन्न सकौँ, आशिषित बन्न सकौँ कि त्यो मानिस धन्यको हो, त्यो मानिस आशिषित हो भनेर भनेको छ। हामी आशिषित हुनु पर्यो, हामी धन्यको हुनु पर्यो नि, होइन? प्रियहरू, जब कुनै मानिस प्रभुलाई चिन्छ, होइन, जब कुनै मानिस प्रभुलाई विश्वास गर्छ, पश्चाताप गरेर परमेश्वरमा आउँछ, तब उसले थाहा पाउँछ कि आफू कस्तो छु भनेर। उसले थाहा पाउँछ आफ्नो आत्मिक अवस्था। म त परमेश्वर बिना केही पनि होइन रहेछु भन्ने कुरा उसले बुझ्दछ, होइन? अनि उसले परमेश्वरमा भर पर्दछ, परमेश्वरमा भरोसा गर्दछ। अनि परमेश्वरले यस्तो मानिसलाई आशिष दिनुहुन्छ, आशिषित तुल्याउनुहुन्छ, होइन? परमेश्वरमा विश्वास गर्ने मान्छेले आफूलाई थाहा पाउँछ, म कमजोरी छु, म दुर्बल छु, मलाई परमेश्वरको मद्दत चाहिन्छ, मलाई ख्रीष्टको सहायता चाहिन्छ। उसले परमेश्वरमा भरोसा गर्दछ र यो कुरा उनले थाहा पाउँदछन् कि अनि परमेश्वरमा यस्तो मानिसलाई चाहिँ के हुन्छ त, होइन? यदि आफूलाई विनम्र तुलाएर, होइन, पश्चाताप गरेर परमेश्वरका आउँछन् भने परमेश्वरले यस्तो मानिसलाई आशिषित तुलाउनुहुन्छ, होइन? त्यसकारण आत्मामा दीन भएर परमेश्वरका आउनु हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। जब तपाईँ र म आत्मामा दीन भएर परमेश्वरका आउँछौँ, होइन, परमेश्वरको नजिक आउँछौँ, होइन, यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। दीन, नम्रताको साटो घमण्डी बनेर, होइन, मानिस हिँड्न थाल्यो भने उसमा अरूभन्दा म राम्रो, ऊ जस्तो केही, होइन, अरू कोही नभएको, ऊ मात्र ठिक भएको, ऊ मात्रै असल भएको, अरू सबै बेठिक देख्ने तुलना गर्ने हुन्छ, होइन? यो कम्पेयर गर्ने हुन्छ, कम्प्यारिजन होइन। ऊभन्दा म ठुलो, ऊ त्यो फरिसी जस्तो क्या, होइन, त्यो कर उठाउने जस्तो म छैन, म चाहिँ धर्मी छु, म ठिक छु, सबै कुरा असल गरेको छु, त्यो कर उठाउने जस्तो पापी पनि छैन भन्ने खालको घमण्ड, आत्मिकी घमण्ड गर्ने, होइन? यस्तो खालको तुलनात्मक कुराहरू गर्न थाल्छन् र फरिसी जस्तै आत्मिकी कुराको घमण्ड गर्दछन्। म हप्तामा 2 दिन उपवास बस्दछु, होइन, अरू जस्तो छैन भनेर फरिसीले भनेको थियो नि त, त्यो कर उठाउने जस्तो छैन। आज कति मानिसहरू फरिसी जस्तै चरित्र देखाएर परमेश्वरको आशिष गुमाउँदछन्, हो? फरिसी जस्तै घमण्ड गरेर, फरिसी जस्तै चरित्र गरेर, फरिसी जस्तै चाहिँ, होइन, मै हुँ भनेर परमेश्वरबाट आउने आशिष सबै रोकेको हुन्छ, परमेश्वरबाट आउने चङ्गाई रोकेको हुन्छ, परमेश्वरबाट आउने अचम्मको कामहरू रोकेको हुन्छ, परमेश्वरको त्यो आशिष छुवाईहरू त्यही रोकेको हुन्छ। के तपाईँको जीवनमा कुनै कुराहरू आशिषित बन्न सक्नुभएको छैन, धन्यको बन्न सक्नुभएको छैन? तपाईँको हृदय जाँच गर्नुहोस्। यदि तपाईँ र म फरिसी जस्तै त्यो आत्मिकी आत्मा लिएर हिँडेका छौँ भने पश्चाताप गर्नुपर्छ, कर उठाउने जस्तै, हे प्रभु, म पापीमाथि दया गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर भन्नु पर्यो। जब मानिसहरू फरिसी जस्तै घमण्ड गर्छन्, म आत्मामा 2 दिन उपवास बस्छु, म त्यो कर उठाउने जस्तो छैन, म त्यो फलाना जस्तो छैन, म त एकदम बाइबल पढ्दछु, म एकदम 3 दिन उपवास बस्दछु, म त प्रभु भनेर, होइन, यसो गर्दछु, उसो गर्दछु, विभिन्न किसिमको घमण्ड गरेर यस्ता मानिसहरूले परमेश्वरको आशिष गुमाउँदछन्। फरिसी जस्तो चरित्र देखाएर मानिसहरूले परमेश्वरको आशिष गुमाउँदछन् र अन्धकारको बन्धनमा पर्दछन् र यस्तो हुनु भनेको चाहिँ यो निकै नै दुःख लाग्दो कुरा हो, है? यो चाहिँ धेरै दुःख लाग्दो कुरा हो। मानिस आफैमा पापी स्वभावमा जकडिएको छ, स्वार्थी, होइन, घमण्डी, रिसाहा, आफ्नो कमजोरी नदेख्ने, बाहिरी घमण्डी चरित्र र स्वभाव प्रकट गर्ने तर हृदयको रित्तोपना नदेख्ने,
दरिद्रता कमजोरी नदेख्ने, जब हामी हाम्रो आत्माको दीन अवस्थामा चाहिँ भएर प्रभुमा समर्पण गरेको खण्डमा मात्रै परमेश्वरमा तपाईँ र म के हुन सक्छौँ? धन्यको हुन सक्छौँ, परमेश्वरमा आशिषित हुन सक्छौँ। कति मानिसहरू आफ्नो आत्मामा दीन बन्न सक्दैनन्, नम्र बन्न सक्दैनन्, घमण्ड गर्छन् फरिसी जस्तै। कतिचोटि हामी विश्वासीको जीवनमा पनि यस्तो परीक्षाहरू आउँछन्, यस्तो समयहरू आउँछन्, यस्तो अवस्थाहरू आउँछन्। यदि यस्तो अवस्था र समय परीक्षाहरू तपाईँले झेल्नु परेको छ भने पश्चाताप गर्नुहोस्। प्रभु, म विनम्र भएर तपाईँको चरणमा आउँदछु, मलाई तपाईँको खाँचो छ, तपाईँको अगुवाईको खाँचो छ भनेर हामी स्वीकार गर्नुपर्छ। फरिसी जस्तो आफ्नो असल काम, आफ्नो आत्मिकी घमण्डको प्रकट गर्दै परमेश्वरमा आशिषित हुने चाहना राख्नु गलत कुरा हो। हामी परमेश्वरको नजरमा रित्तो छौँ, हामी परमेश्वरको नजरमा कमजोर दुर्बल छौँ। नम्रतामा परमेश्वरको चरणमा आएर उहाँमा राखिएको आशिषको भागीदार अवश्य बन्नु पर्दछ सबैजना, होइन? जतिजना तपाईँ आज यो अनलाइन सङ्गतिमा हुनुहुन्छ, तपाईँ नम्रतामा आउनुहोस्, परमेश्वरमा दीन, आत्मामा दीन हुनुहोस् र परमेश्वरमा एउटा आशिषित जीवन, परमेश्वरमा भएको त्यो धन्यको पात्र तपाईँ बन्न सक्नुभएको होस्, है? हामी देख्छौँ कि यहाँ मत्ती 5:3 जसरी येशूले त्यो डाँडाको उपदेशमा भन्नुभएको थियो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आत्मामा दीन हुनेहरू धन्यका हुन्, स्वर्गको राज्य तिनीहरूकै हो भनेर त्यहाँ भनियो। जब हामी आफ्नो जीवन परमेश्वरमा पूर्ण रूपमा समर्पण गर्छौँ, हामी आफ्नो आत्मामा दीन हुन्छौँ, रित्तो हुन्छौँ, प्रभुमा भरोसा राख्छौँ, अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरको राज्यको तपाईँ र म हकदार बन्न सक्दछौँ, परमेश्वरको राज्यको तपाईँ र म नागरिक बन्दछौँ, होइन? परमेश्वरको राज्यको एउटा नागरिक हामी बन्न सक्दछौँ, किनकि परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, होइन? परमेश्वर हामी कोही पनि नाश भएको चाहनुहुन्न, कोही पनि विनाश भएर गएको परमेश्वर चाहनुहुन्न। हरेकले अनन्त जीवन पाएको परमेश्वरले चाहनुहुन्छ। प्रियहरू, है, हामी उहाँको सन्तान भएपछि उहाँको राज्यको हकदार पनि हौँ, होइन? उहाँको सन्तान भएपछि उहाँको राज्यको के हौँ त? हकदार पनि हौँ। जसले आत्मामा दीन हुन्छ, जो नम्र हुन्छ, जो आत्मामा रित्तो हुन्छ, ख्रीष्टको सहायता मद्दतको खोजी गर्छ, यो मानिसलाई परमेश्वरले धन्यको भन्नुहुन्छ, आशिषित भन्नुहुन्छ, किनकि वो स्वर्गको राज्यको नागरिक हो। जब ख्रीष्टमा विश्वास गर्छ, आफ्नो सारा पाप पश्चाताप गरी परमेश्वरमा फर्कन्छ भने परमेश्वरले उसलाई धन्यको भन्नुहुन्छ, उहाँको राज्यको मानिस उहाँले भन्नुहुन्छ। यसकारण आज हामी हरेकले आफ्नो आत्माको जाँच गर्नु आवश्यक छ, हाम्रो हृदयको जाँच गर्नु पनि आवश्यक छ। फरिसी जस्तो म प्रभुको निम्ति सबै काम गरेको छु, उपवास बसेको छु, असल काम गरेको छु, आदि प्रकारको आत्मिकी घमण्डी विद्रोही बनेर आत्मामा दीन नभएर मै हुँ, म जस्तो कोही छैन भनेर लुसिफरको, होइन, दियाबलसको जस्तो घमण्ड गर्ने हो भने परमेश्वरमा तपाईँ र म धन्यको बन्न सक्दैनौँ, परमेश्वरमा तपाईँ र म आशिषित बन्न सक्दैनौँ, होइन? लुसिफर पनि त स्वर्गको एउटा, है, मुख्य स्वर्गदूत थिए। त उनले भने कि म परमेश्वरभन्दा माथि जान्छु, परमेश्वरको शासनभन्दा म माथि जान्छु, परमेश्वरभन्दा ऊ ठुलो हुने कोसिस गर्यो, घमण्ड गर्यो। त्यही घमण्डका कारण ऊ स्वर्गबाट पतन भयो, अन्ततगत ऊ दियाबलस भयो, है, दुष्ट आत्माहरू भयो, उसको सबै कुराहरू परिवर्तन भयो, उसले परमेश्वरमा भएको त्यो आशिषहरू गुमायो। श्रापको कारण, है, श्रापको एउटा पात्र बन्न पुग्यो। आज तपाईँ र म आत्मामा दीन भएन, आत्मामा दीन नहुने,
फरिसी जस्तो, दियाबलस जस्तो, होइन, लुसिफर जस्तो घमण्ड गर्ने, आत्मिकी घमण्डमा फुल्ने अनि अन्ततगत पतनमा जाने काम हामी गर्नु हुँदैन। परमेश्वरको आशिष गुमाउने मानिसहरू बन्नु हुँदैन। परमेश्वरमा तपाईँहरूमा धन्यको हुनुपर्छ। परमेश्वरमा तपाईँहरूमा आशिषित व्यक्ति बन्नुपर्छ। परमेश्वरको त्यो महान कामलाई बोकेर हिँड्ने एउटा पात्र माध्यम बन्नुपर्छ। हामी परमेश्वरको अचम्मको काम देख्ने मानिस हुनुपर्ने। तर कतिचोटि मान्छे घमण्ड गर्छ, होइन, आत्मिकी घमण्डमा फुल्छ, परमेश्वरको आशिष गुमाउँछ, परमेश्वरको अचम्मको काम देख्न सक्दैन। यसकारण हामीले आत्मामा दिन भएर प्रभुमा आउनै पर्छ। हाम्रो घमण्ड, हाम्रो पाप, हाम्रो अधर्म, दुष्टता सबै त्यागेर हे प्रभु म रित्तो छु, मलाई भर्नुहोस् भनेर परमेश्वरमा आउनु पर्दछ। जब हामी परमेश्वरमा आउँदछौँ, परमेश्वरले आशिष दिनुहुन्छ, अचम्मको काम हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ। हामी उहाँको राज्यको सन्तान बन्न पुग्दछौँ। उहाँको राज्यको सन्तान बन्नु हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो प्रियहरू, होइन, महत्त्वपूर्ण कुरा हो। जब हामी उडन्त पुत्रको कथा हेर्छौँ, उडन्त पुत्रको घटनालाई हामीले विचार गर्छौँ, उडन्त पुत्रको दृष्टान्तमा कान्छो छोराले आफ्नो बाबुसित झगडा गरी आफ्नो अंशको भाग मागेर बाबुबाट टाढो भएर गए। लुका 15 अध्यायमा तपाईँले हेर्नुभयो भने यो घटना पाउनुहुन्छ। सुसमाचार लुका, है। अनि ऊ कान्छो छोराले चाहिँ आफ्नो बाबुबाट को त्यो अंश मागेर, कान्छो छोराले चाहिँ अंश मागेर बाबुबाट टाढो गए। अनि टाढो देशमा गएर उसले आफ्नो अंशको भाग सबै मोज मस्तीमा उडाए। पछि उसको सम्पत्ति सबै उडाएपछि अन्तिममा टाट पल्ट्यो। मोज मस्तीमा यताउता केटीसँग लाग्ने, साथीभाइसँग लाग्ने, मोज मस्तीमा सबै सम्पत्ति उडायो। अन्तिममा करोडपति मान्छे रोडपति नै भयो। अनि छैन, जिरो लेभलमा झऱ्यो। पछि केही भएन, खानेकुरा पनि भएन। त्यसपछि छन् गेडी सबै, है, मेरी छैनन् गेडी सबै टेडी भन्छ नि त नेपाली उखानमा। पैसा हुँदा सबै आफ्नो, साथीभाइ सबै आफ्नो। पैसा नहुँदाखेरि सबैले वास्ता पनि गर्दैनन्, आँखा पनि टेढो टेढो लाएर जान्छन्, होइन र। अनि त्यो कान्छो छोरो, उडाउ पुत्रको कान्छो छोरो पनि त्यस्तै भयो। उडाउ पुत्र जसलाई उडन्ते पुत्र उडेर, होइन, त्यसरी ऊ गयो, आफ्नो सम्पूर्ण धन सम्पत्ति सकायो। पैसा हुन्जेल धेरै साथी थिए, है, सबै वरिपरि ताली ठोक्ने पनि थिए। पैसा सकेपछि उसको कोही पनि भएन, उसलाई सहायता गर्ने मान्छे कोही निस्किएन। अनि उनी कामको खोजीमा निस्के। उनले कतै काम पनि पाएनन्, जागिर पनि पाएनन्। अन्त्यमा त्यसले एउटा काम भेटायो। त्यसले चाहिँ सुँगुर चराउने काम पायो। अनि सुँगुर चरायो, के खाने पनि भएन। अनि अन्तिममा उसलाई भोक लाग्यो, अनि केही भएन। अनि त्यो कान्छो छोरोले अन्तिममा भोकले गर्दाखेरि उसले चाहिँ सुँगुरको चारो खान पुग्यो। सुँगुरको चारो खायो उसले, बाध्य भयो सुँगुरको चारो खानु। अनि त्यो सुँगुरको चारो खाँदै गर्दा उसको चेत खुल्यो, चेतना खुल्यो कि मेरो बाबुको घरमा त नोकर चाकरहरू छन्, उनीहरूको लागि प्रशस्त छ, उनीहरूले यसरी, है, सबै कुरा पुगिसरी छ। तर म भने यता सुँगुरको चारो खानु परेको छ। उसको जीवनमा, उसको मनमा त्यो चेत खुल्यो र उसले मनमा नै निर्णय गर्यो, म मेरो बाबुको घरमा फर्केर जान्छु अनि भन्ने छु, म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँको नोकर सरह तुलाएर राख्नुहोस् भनेर म भन्ने छु। अनि छोरो उसको बाबुको घरमा फर्केर गयो। त्यो निर्णय लिएर त्यो सुँगुरहरू चराउने काम छोडेर बाबुको घरमा फर्केर गयो। बाबुले छोरो आएको टाढैबाट देख्यो। अनि आफ्नो छोरो आएको देखेपछि बाबु खुसीले गदगद भयो र कुद्देर गएर छोरालाई आङ्गालो हाल्यो। सायद छोरा सुँगुर चराएर पुरै सुँगुर गनाई
राखेको थियो, सुँगुरको चारो खान्थ्यो, लुगा सबै कटकटिएका थिए, लुगाहरू थिएनन्, उसले सम्पत्ति सबै उडाएको थियो, उसले सम्पत्ति सबै उडाएको थियो अनि यी सबै कुराहरू उसले गुमाएको थियो। कटकटेको लुगा, गनाउने सुँगुरको चारै खाइराखेको मान्छे बाबुले कुदेर गएर अँगालो हाल्यो, छोरालाई स्वागत गर्यो, नयाँ पोसाक नयाँ औँठी लगाइदियो, भोज लगायो। जसरी कान्छो छोरोले दीन बनेर नम्र बनेर फर्किए, आत्मामा म दीन भनेर फर्किए उनी, म त नोकर सरह पनि हुने योग्यका छैन, म त मेरो बाउको सम्पत्ति मैले अंश मागेर मैले सबै उडाएँ, म जस्तो पापी मान्छे, म जस्तो एकदम काम नलाग्ने मान्छे कोही पनि छैन, म त एउटा नोकर तपाईँको छोरा भनिने योग्यको छैन, मलाई नोकर सरह तुलाउनुहोस् भनेर त्यो आत्मामा दीन भनेर नम्र बनेर फर्किए। नोकर सरह तुलाउनुहोस् भनेर भने, तर उसको बाबुले छोरा दीनता, नम्रता र पश्चातापी बनेर फर्किएकोमा स्वागत गरे, भव्य स्वागत गरे है। स्वागत मात्र होइन, भव्य स्वागत गरे। अनि त्यो एउटा माहौल बडो गजबको भयो त्यहाँ। आज हामी पनि हाम्रो आत्मामा हाम्रो घमण्ड, दुष्टता, पाप सबै त्यागेर दीनता होइन, नम्रता, पश्चाताप सहित परमेश्वर पिता कहाँ आएमा परमेश्वरले हामीलाई पनि भव्य स्वागत गर्नुहुन्छ। उहाँले हामीलाई स्वागत गर्नुहुन्छ, हामीलाई आशिषित तुलाउनुहुन्छ, उहाँको राज्यको सन्तान तुलाउनुहुन्छ हामीलाई। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूको हो। कि आज परमेश्वरमा हामी धन्यको बन्न सक्छौँ, परमेश्वरमा हामी आशिषित बन्न सक्छौँ, हामी परमेश्वरको चरणमा आत्मामा दीन भएर आउन सक्छौँ, नम्रता लिएर आउन सक्छौँ, पश्चातापी बनेर आउन सक्छौँ। हाम्रो घमण्ड, पाप, दुष्टता, अधर्म सबै हामी त्यागेर प्रभु म तपाईँको चरणमा आउँछु भन्न सक्छौँ। यदि यसो भन्छौँ भने हामी परमेश्वरको राज्यको हुन सक्छौँ, परमेश्वरको राज्यको नागरिक बन्न सक्छौँ, परमेश्वरमा आशिषित व्यक्ति बन्न सक्छौँ, परमेश्वरमा हामी सबै बन्धन, श्रापका कुराहरू तोडेर हामी अगाडि जान सक्छौँ। कुनै तपाईँको जीवनमा बन्धनहरू छन्, श्रापहरू छन् होइन, कुनै परमेश्वरको काम अचम्म काम हुन सकेको छैन, दुष्टले काम एउटा बाधा ल्याइराखेको छ, तपाईँले आफ्नो जीवनमा आशिषित महसुस गर्नुभएको छैन, आउनुहोस् हामी आफ्नो आत्मामा दीन बनेर फर्कौँ। प्रभु मलाई तपाईँको खाँचो छ, तपाईँ बिना त म रित्तो छु, तपाईँ बिना म केही गर्न सक्दिनँ, प्रभु म तपाईँ कहाँ आउँछु भने विनम्र साथ हामी फर्कौँ। प्रभुमा हामी धन्यको बन्न सकौँ, प्रभुमा हामी आशिषित बन्न सकौँ, प्रभुको राज्यको मानिस हामी बन्न सकौँ, आत्मिकी राज्यहरूमा हामी हिँड्न सकौँ, प्रभुको शक्तिको अनुभव हामी गर्न सकौँ, प्रभुको छुवाई, चङ्गाई होइन, छुटकाराको महसुस हामीले गर्न सकौँ, अनुभव गर्न सकौँ। प्रभुले यहाँहरूलाई सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईँको शरणमा आउँदछौँ, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। प्रभु हामी तपाईँलाई छुनुहोस्, हामीलाई हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्, हाम्रो आत्मामा हामीलाई दीन तुलाउनुहोस्, नम्रता तुलाउनुहोस्, हाम्रो जीवनमा भएको घमण्ड, ओ प्रभु हाम्रो जीवनमा भएको पाप, हाम्रो जीवनमा भएको अधर्म, हाम्रो जीवनमा भएको दुष्टतालाई निकाल्नुहोस्। सबै श्रापको बन्धनहरू, सबै अन्धकारको शक्तिका बन्धनहरू, सबै त्यो दियाबलसका दुष्ट आत्माको बन्धनहरूबाट छुटकारा दिनुहोस्
येशूको नाउँमा सबै रोग बिरामबाट छुटकारा, सबै श्रापको बन्धनबाट छुटकारा, सबै घमण्डको आत्माबाट छुटकारा, सबै आत्मिकी घमण्ड र स्वधर्मीको आत्माबाट छुटकारा, सबै किसिमको भक्तिको भेष लिने त्यो आत्माबाट छुटकारा। प्रभु तपाईँ परमेश्वरको छुवाई सबैलाई दिनुहोस्, तपाईँ परमेश्वरको आशिष सबैलाई दिनुहोस्। हामी तपाईँमा धन्यको मानिस बन्न सकौँ, तपाईँमा हामी आशिषित मानिस बन्न सकौँ, तपाईँको छुवाईको महसुस गर्न सकौँ, तपाईँको चङ्गाईको महसुस गर्न सकौँ, तपाईँको आशिषको महसुस गर्न सकौँ। हो येशू तपाईँ आउनुहोस् हाम्रो जीवनमा, हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदय रित्तो छ, हामी दीनतामा छौँ प्रभु, हामी तपाईँको खाँचो छ। हे प्रभु तपाईँ परमेश्वरको आवश्यकता छ, तपाईँको अगुवाईको खाँचो छ, तपाईँ परमेश्वरको मद्दतको खाँचो छ प्रभु हामीलाई। धन्यवाद। जो जति प्रभु अनलाइन सङ्गतिमा हुनुहुन्छ, आज यो सङ्गतिमा बस्ने हरेक मानिसहरूलाई तपाईँले छुनुहोस् येशूको नाउँमा। छुटकारा दिनुहोस्, आशिष दिनुहोस्, चङ्गाई दिनुहोस्, आशिषित मानिस बनाउनुहोस्, अधर्म पापबाट छुटकारा दिनुहोस्, शुद्ध बनाउनुहोस्, घमण्डी आत्माबाट छुटकारा दिनुहोस्, विनम्रता र नम्रता आत्मामा दीन भएर हामी तपाईँमा फर्कन सकौँ। तपाईँ परमेश्वरलाई धन्यवाद। हप्ताभरि तपाईँको शान्ति, सुरक्षा, आशिषमा सबैलाई राख्नुहोस् प्रभु। पवित्र आत्मा तपाईँ आउनुहोस्, हरेकलाई भर्नुहोस्, हरेकलाई अगुवाई गर्नुहोस् येशूको नाममा। हालेलुया। तपाईँ जहाँ जहाँ हुनुहुन्छ अनलाइन सङ्गतिमा, आफ्नो घर कोठाहरूबाट प्रभुको छुवाईलाई लिनुहोस्। प्रभु मेरो जीवनमा काम गर्नुहोस् भनेर भन्नुहोस्, प्रभु आउनुहोस् भनेर भन्नुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। हामीले नम्रतामा, दीनतामा हामी परमेश्वरमा फर्कन सकौँ। हे प्रभु धन्यवाद, तपाईँको आशिषको लागि धन्यवाद, तपाईँको सहायताको लागि धन्यवाद, तपाईँको अगुवाईको लागि धन्यवाद। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। हालेलुया, हालेलुया, आमेन। यहाँहरू सबैलाई जय मसीह। फेरि पनि है प्रभुले तपाईँहरूलाई हप्ताभरि आशिष दिनुभएको होस्। हामी परमेश्वरमा दीनतामा होइन, नम्रतामा परमेश्वरमा आशिषित बनेर अगाडि बढ्न सकौँ, प्रभुको अगुवाई खोज्न सकौँ यी दिनहरूमा होइन, यी समयहरूमा, कठिन समयहरूमा होइन, सङ्कटको समयमा, महामारीको समयमा। हे प्रभु हामीलाई सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, आशिषित तुलाउनुहोस् भनेर हामी भनौँ। प्रभुले तपाईँको जीवनमा काम गर्नुभएको होस्, तपाईँको परिवारमा, तपाईँको समाजमा काम गर्नुभएको होस्। र यो हप्ता सूचना हामी भन्न चाहन्छौँ, जतिजना तपाईँहरू यो हप्ता साप्ताहिक उपवास प्रार्थना होइन गर्दै हुनुहुन्छ, यो हप्ता भारत देशको लागि प्रार्थना गर्नुहोला। अनि जिल्ला चाहिँ काठमाडौँ, अनि जाति ठकुरी जाति है। भारत देशको लागि प्रार्थना गर्नुहोला, काठमाडौँ जिल्लाको लागि प्रार्थना गर्नुहोला, ठकुरी जातिको लागि पनि प्रार्थना गर्नुहोस्। अनि साथसाथै नेपाल देशको लागि प्रार्थना गर्नुहोस्। अहिले यो जहाँ जहाँ लकडाउन भइराखेको छ कोभिडको कारण, अनि यी स्थितिमा यो महामारीलाई जितेर है हामी अगाडि बढ्न सकौँ र यो महामारीको यो रोग व्याधिको समयहरू अन्त्य भएर गएको होस् भने हामी प्रार्थना गरौँ। नेपाल देशमा जो जति कोभिड बिरामी हुनुहुन्छ उनीहरूको लागि पनि निको हुन सकेको हुन् भनेर प्रार्थना गरौँ। उपचार गर्ने डाक्टरहरू अनि स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू जो खटिएका छन्, फ्रन्ट लाइनमा जो छन्, उनीहरूको लागि पनि परमेश्वरको सुरक्षा आशिष रहेको होस् र परमेश्वरको मुक्ति शान्ति उनीहरूको जीवनमा आएको होस् भनेर प्रार्थना गरौँ। र सबै मण्डली, पास्टर, अगुवा होइन, विश्वासी जनहरूलाई पनि प्रार्थना गरौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म परमेश्वरको काम हुन सकेको होस्, शान्ति, सुरक्षा, सुस्वास्थ्यको कायम रहोस् भनेर प्रार्थना गरौँ। र अरू कुनै त्यस्ता सूचनाहरू छन् होइन, तपाईँको घरेलु सङ्गति, जीवनजुण्डको अगुवाहरूले तपाईँलाई दिनु नै हुनेछ र त्यसमा हामी अपडेट गर्दै जानेछौँ। र जहाँ जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्य होइन मापदण्ड पालन गर्नुहोला। यदि इनकेस बाहिर जानुभयो भने होइन सुरक्षा मापदण्ड अपनाएर जानुहोला।
अन्यथा भित्रै रहेर तपाईँ आफूले आफूलाई सुरक्षित राख्नुहोला र अर्को हप्ता फेरि हामी ठिक समयमा हामी यही समयमा अनलाइनमा आउने नै छौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तबसम्मको लागि यहाँहरूबाट जय मसीह भन्दै हामी बिदा हुन चाहन्छौँ। प्रभुले यहाँहरू सबैलाई आशिषित राख्नुहोस्। धन्यवाद।